नेपाल विद्युतीय प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले हालै विद्युतीय खपतका लागि घर घरमा इन्डक्सन चुल्हो अनि सडकभरि इलेक्ट्रिक गाडी हुनुपर्छ भनेका थिए। नमस्कार, म बसुकला मैनाली। आज हामी डोल्पाको पीडा तर सरकारको अनदेखापन बारे यस पोडकास्ट मार्फत चर्चा गर्दैछौँ। डोल्पामा भने अझै लगातार 2-3 दिन बत्ती गइरहन्छ। साना जलविद्युतीय आयोजनाको बिजुलीले डोल्पाका केही स्थानलाई उज्यालो पारे पनि धेरै क्षेत्र सोलरकै भरमा छन्। घिसिङलाई विद्युतीय खपत कसरी बढाउने भन्ने चिन्ता भइरहँदा डोल्पामा बिजुली पुग्नु नसक्नु विडम्बनापूर्ण छ। अझै शासक वर्गमा देश भनेको काठमाडौँ मात्र हो भन्ने बुझाइ छ, नत्र उत्पादित बिजुली भारतलाई सस्तोमा बेच्नुको सट्टा आफ्नो देशका डोल्पा जस्तो दुर्गम जिल्लामा पुर्याउनतिर योजनाहरू बन्थे होलान्। दुर्गम गाउँलाई राष्ट्रिय प्रसारण लाइनमा कसरी जोड्ने भन्ने चिन्ता हुन्थ्यो होला। डोल्पामा सञ्चालित साना जलविद्युतीय आयोजनाले दुनै जुफाल जस्ता सदरमुकाम वरिपरिका केही गाउँलाई धानिरहेका छन्, तर दिन बिराएर विद्युतीय कटौती गरिन्छ। यता राजधानी शहरमा केही समय बत्ती जाँदा सामाजिक सञ्जालमा व्यापक विरोध गरिन्छ। उता डोल्पाले वर्षौंदेखि दिन बिराएर 24 घण्टाको लोड सेडिङ बेहोरिरहेको छ। अझ बर्खामा पहिरोले विद्युतीय आयोजना स्थल अवरुद्ध हुँदा हप्ता दिनसम्म बिजुली बिना बस्न बाध्य हुनुपर्छ। पालिका, प्रदेश र संघको समेत बजेट आइरहने सदरमुकाम आसपासका गाउँहरूमा त अवस्था यस्तो छ भने अन्य गाउँले बिजुलीको आशा राख्नु बेकार छ। विद्युतीयको अभावमा जिल्ला अस्पताल डोल्पामा समयमै रगत जाँचदेखि एक्सरे र अल्ट्रासाउन्ड गर्न समेत समस्या भइरहेको छ। अस्पतालका उपकरणहरू कहिले बिजुली नआउने त कहिले भोल्टेज नपुग्ने कारण थन्काइरहेका छन्। बिजुली राजधानीमा खपत भएन भन्दै गर्दा यतातिर पनि ध्यान दिनु जरुरी छ। कर्णालीका केही स्थानलाई राष्ट्रिय प्रसारण लाइनमा जोड्ने काम भइरहे पनि त्यो जिल्लाभरि कहिले पुग्छ थाहा छैन। उत्पादित विद्युतीयको बजार खोजिरहेको बेला यस्तो अन्ध्यारा गाउँलाई पनि ख्याल गर्ने कि? डोल्पाको बिजुली समस्यालाई राजधानीसम्म पुर्याउन नसक्नुमा स्थानीय जनप्रतिनिधिहरू दोषी छन्। पञ्चायत कालदेखि गणतन्त्रसम्म यस जिल्लाले केन्द्रलाई धेरै मन्त्री दियो। अहिले त प्रदेशमा पनि टन्नै मन्त्रीहरू छन्, तैपनि विद्युतीय समस्या जहाँको त्यही छ। जागदुल्ला हाइड्रो पावर बन्ने भनिएपछि आशाको किरण भन्ने देखिएको छ, तर यस्तो पूर्वाधारहरूको निर्माण राजनीतिक हस्तक्षेपका कारण अवरुद्ध भएका उदाहरणहरू नेपालमा प्रशस्तै छन्। डोल्पाले पनि कति वर्ष कुरेपछि यसको बिजुली बाल्न पाउने हो ठेगान छैन। जिल्लामा बिजुलीका नाममा टन्नै बजेट आए पनि तर विकास हुने बजेट मात्र भएर पुग्दैन, बजेट परिचालन गर्ने क्षमता पनि आवश्यक पर्छ। बजेटको सदुपयोग भएको भए बिजुली समस्या उहिले नै समाधान भइसक्थ्यो। डोल्पाको अर्को समस्या यातायात हो। देशका बागडोर सम्हालेकाहरू प्राय हेलिकप्टरबाटै डोल्पा आउजाउ गर्ने गर्छन्। हरेक पटक यसरी आउँदा गाडी ल्याउँछु भन्न छुटाउँदैनन्। अहिले त डोल्पालाई छिट्टै नेपालगंजसँग जोड्ने भाषण स्थानीय तह सम्हालेकहरूले पनि गर्न थालेका छन्, तर खासै उपलब्धि भएको छैन। मोटर बाटो गाउँ गाउँमा पुर्याउने भन्दै आफ्ना मान्छेहरू राखेर उपभोक्ता समिति बनाउने अनि वातावरणीय प्रभावको अध्ययन बिनै जनप्रतिनिधिहरूकै रहोरबर डोजरले जथाभावी बाटो खन्दै गर्दा बनेको सडक पनि प्रयोग छैन। सदरमुकाम दुनै बस्तीमाथिबाट बाटो खनेर अलपत्र पर्नाले त जनताले सुविधा पाएका छन्, न त राज्यको लगानीकै सदुपयोग भएको छ। यसरी जथाभावी बाटो खनिरहनाले केही थान आसेपासे त फस्टाएका होलान्, तर जनता लुटिएका छन्, यातायात सुविधाबाट वञ्चित छन्। यस वर्ष डोल्पाको प्रमुख पर्यटकीय क्षेत्र फोक्सुंडो घुम्ने आन्तरिक पर्यटकहरूको संख्या अहिलेसम्मकै उच्च थियो, तर उनीहरूले ट्र्याक खुल्दै गरेको सडकमा जोखिमपूर्ण यात्रा गर्नु परेको थियो। हवाई जहाज चढ्नेहरू पीडा पनि कम छैन। निजी विमानहरूले यात्रुको चाप धान्न सकेको छैन। सरकारी जहाज डोल्पा नपुगेको निकै भयो। हवाई जहाजको टिकट आफूले भनेको समयमा पाउन मुस्किल छ। पर्यटकको चाप बढ्दा पनि सरकारी हवाई जहाज पर्यटकको चाप यति धेरै छ कि बिमारीले धरी टिकट पाउन हम्मे पर्छ। नेताहरूले यस्ता समस्या थाहा नभएका होइनन्, नदेखेको झै गरिरहेका छन्। स्वास्थ्य पूर्वाधारमा पनि डोल्पा कमजोर छ। डोल्पामा सिटामोल अभाव शीर्षक समाचारहरू अझै आइरहन्छन्। पछिल्लो समय कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले जुम्ला लगायत अन्य जिल्लाहरूको बिमारीलाई पनि उपचार सेवा दिइरहेको छ। यसले कर्णालीवासीलाई केही राहत दिए पनि स्थानीय स्तरमा स्वास्थ्य संस्थाहरू कमजोर नै छन्। बिजुली र यातायात अभावले उपचारलाई पनि असर गरिरहेको छ। हिजो डाक्टर भेट्न मुस्किल जिल्ला अस्पतालमा आज डोल्पावासीले डाक्टर त भेट्छन्, तर विशेषज्ञ सेवा भने अझै भेट्न सकेको छैनन्। औषधि र उपकरणको अभाव पनि बेला बेलामा भइरहन्छ। जिल्लाको स्वास्थ्य क्षेत्रलाई सुधार्ने त्यहाँको नेताहरूले विशेष पहल गर्न सकेका छैनन्। अहिले निकै चर्चामा आएको राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत गर्भवती तथा सुत्केरी महिलाहरूलाई हेलिकप्टरबाट उपचारका लागि सुर्खेत, नेपालगंज वा काठमाडौँ पुर्याउने कार्य भइरहेको छ। तर तत्कालका लागि राहत मिले पनि यो दीर्घकालीन उपाय भने होइन। उपचार सकिएर फर्कदा लाग्ने खर्चको भार बिमारीले नै पर्ने हुँदा बरु राज्यले जिल्लामै विशेषज्ञ सेवा दिनका लागि आवश्यक जनशक्ति र उपकरणको व्यवस्था गर्नुपर्छ। यस्तो गर्दा हेलिकप्टरको खर्च जोगिन्छ। सो बजेटले जिल्लाको स्वास्थ्य सेवालाई स्तरीय बढाउन सकिन्छ र जिल्लावासीले घर आँगनमै सुविधा पाउन सक्छन्। स्वास्थ्य चौकीहरूले पर्याप्त सुविधा दिन नसकेकाले सदरमुकाम बाहिरका नागरिकहरूले सामान्य बिमारी हुँदा पनि उपचार नपाउने स्थिति छ। कतिपय स्थानीय सरकारको ध्यान यस्तो समस्याप्रति जान सकेको छैन। स्थानीय बासिन्दाले पनि सामान्य स्वास्थ्य सेवा गाउँमै पाउनुपर्छ भन्ने जोरदार आवाज उठाएको सुनिदैन। यस्तो त हो भन्ने मानसिकता व्याप्त छ। स्थानीय सरकार र काठमाडौँलाई डोल्पाको पीडाले कहिले छोइन। विकासका नाममा बजेट जति आए पनि सदैव दुर्गम र पिछडिएको जिल्ला देखाएर व्यक्तिगत स्वार्थ पूरा गर्न राजनीतिक नेतृत्व भएसम्म व्यवस्था जति फेरिए पनि डोल्पाको अवस्था उही हुनेछ। हस् त, आजलाई वर्ल्ड दैनिक पोडकास्ट यति नै। धन्यवाद।